अब हामीले धेरै बेर पर्खिसक्यौँ बाबुरामजीलाई, के गर्ने होला? अब यसरी कुरा कहाँ हुन्छ र म्याम, मिटिङ सुरु गरौँ। हो नि म्याम, अब हाम्रो कुरा राखौँ। हुन त हामीले अब यति बेर त पर्खिसक्यौँ, अब केही समय पर्खिने हो त? एकजना मान्छेको लागि हामी सबैको समय बर्बाद किन गर्ने म्याम, सुरु गरौँ अब। हो म्याम, अब समयको बर्बाद नगरौँ, मिटिङ सुरु गरौँ। सबैभन्दा पहिला तपाईँहरू सबैजनालाई मनैबाट आभार। परिस्थिति एकदमै अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो परिस्थितिमा पनि तपाईँहरू आइदिनु भएको छ। केही मित्रहरू आज उपस्थित हुनुहुन्न, तर उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। र आज विशेष कुरा बाबुरामजीको रह्यो, उहाँलाई हामीले धेरै समय दियौँ, धेरै बेर पर्ख्यौँ, उहाँ आउनु भएन। मलाई थाहा छ आज हामी यहाँ कुनै तयारी गरेर आएका छैनौँ। यसो गरौँ साथीहरू, अब जसलाई प्रब्लम धेरै थियो उहाँ नै आज उपस्थित नभएपछि आजको हाम्रो यो मेन एजेन्डालाई थाँती राखेर हामी हाम्रो कम्पनीको बारेमा कुरा गरौँ। मार्केटमा हाम्रो कम्पनीको उपस्थिति कसरी बलियो बनाउने, हाम्रो कम्पनीले भोग्दै आएका समस्याहरू के छन्, त्यसबाट हामी कसरी मुक्त हुने, के निकास त निकाल्ने? निकास छैन, अब कम्पनी बन्द गर्दै हुन्छ र तपाईको नाटक पनि। बाबुरामजी प्लिज बसेर कुरा गर्नुहोस् न। बस्नु छैन मलाई यहाँ, काम गर्ने कालो मकै खाने भालु। अहिलेसम्म तपाईँ चुपचाप बस्नुभयो, अहिले आएर तपाईँ यो कुर्सीमा बसेर मिटिङ कल गर्ने? वाह, क्या गजब छ है म्याडम तपाईँको पारा। के सही के गलत भन्ने कुरा हामीलाई पनि थाहा छ सर। चुप लाग्नुहोस् तपाईँ, कुरा बुझेर बोल्ने गर्नुहोस्। म्याडमजीको बगाउमा आएर तपाईँ धेरै बोल्दै हुनुहुन्छ, पछि पछ्याउनु पर्ला, याद राख्नुहोस्। अनि मानसीजी, तपाईँ आफ्नो हद पार नगर्नुहोला, जाबो आइमै भएर। माइन्ड योर ल्याङ्ग्वेज बाबुरामजी। तपाईँ आफ्नो हद पार गर्दै हुनुहुन्छ, तपाईँको जस्तो घटिया सोच छैन मेरो, बुझ्नुभयो? अनि जाबो आइमै, जाबो आइमै भनेर तपाईँ मलाई जेन्डर बायस गर्दै हुनुहुन्छ, मेन्टल हरास गर्दै हुनुहुन्छ तपाईँ मलाई, बुझ्नुभयो? अनि जसलाई तपाईँ जाबो आइमै भन्दै हुनुहुन्छ नि, हो त्यो जाबो आइमाईको 51% सेयर छ यो कम्पनीमा, बुझ्नुभयो? मतलब छैन मलाई, यदि यो कुर्सीमा म बस्न पाइनँ भने तपाईँहरू कसैलाई पनि बस्न दिन्न। सबैले याद राख्ने, यी र यस्ता मान्छेहरू सबैतिर हुन्छन् म्याम। तपाईँ आफ्नो काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। हो म्याम, तपाईँको साथमा हामी छौँ। मेरो चाहना कसैको मन दुखाएर यो कुर्सीमा बस्नु होइन। होइन भान्जी, सबै ठिक छ। बरु बरु के भयो मामा, भन्नुहोस् न मामा, के भयो तपाईँलाई मामा? तपाईँको अनुहारले अरू नै केही भन्दैछ, भन्नुहोस् न के भयो? अब भन्नुहोस् मामा, कुरा के हो, कतै माइजूलाई? खोइ भान्जी, के गरौँ कसो गरौँ, तपाईँको माइजूको स्वास्थ्य स्थिति झन् झन् बिग्रँदैछ। भान्जीलाई थाहा नै छ नि, सुगर छ, प्रेसर छ, मुटुको रोग छ, युरिक एसिड छ, थाइराइड छ, झन् अहिले त मानसिक रोगी भएको छ। मामा
मान्छे भएपछि रोग त लागिहाल्छ नि। रोग लागेपछि उपचार पनि त छ नि। फेरि अहिले त यी सबै रोगहरू सामान्य भइसक्यो हाम्रो लागि। किन यति धेरै आँतिनु भएको मामा तपाईँ? माइजू ठिक हुनुहुन्छ, केही हुँदैन। माइजूले कुरा पनि बुझ्नुहुन्छ। बुझ्दिनन् भान्जी, माइजूले केही पनि बुझ्दिनन्। रातभरि निदाउँदिनन्, रात छर्लङ्ग बिताउँछिन् आँखा हेरेर। त्यसै त्यसै चिटचिट गर्छिन्, राम्रो कुरा गर्यो भने पनि नराम्रो बुझ्छिन्। अरू त के कुरा, औषधि खान पनि मान्दिनन्। सानो सानो कुरामा न्यु खोज्छिन्, झगडा मात्रै गर्न थालेकी छन् हिजो आज। खै कसो गरौँ मान्छे, मलाई त अगाडि देख्नै सक्दिनन् तपाईँको माइजूले। मामा, म सम्झाउँछु माइजूलाई। मामा, मान्छे हो, रोग लागेपछि मन त्यसै हातिन्छ। अब माइजूलाई पनि धेरै थरीका रोगहरू छन्, त्यसैले चिटचिट हुनुभएको होला नि। माइजूलाई एकपटक मनोरोग विशेषज्ञ कहाँ लानुपर्छ। तपाईँले चिन्ता लिनु पर्दैन मामा। मलाई थाहा छ सुरभि, तिमीले मलाई भित्र पस्नलाई रोकेको भन्ने कुरा। भनिदेऊ यहाँ सबैलाई, म तिम्रो को भनेर। को भन्ने? मैले तँलाई के भन्ने? कुनै बेलाको मेरो प्रेमी, उसले मलाई छोडिदियो, अहिले फेरि ऊ मसँग फर्केर आउँदैछ, यही भन्ने के भन्ने? त आफै भन्न, के भन्नु तँलाई म? यसमा के सर, भनिदेऊ म तिम्रो हुनेवाला श्रीमान हो भनेर। यो पागल कुरा गरेर यहाँ बस्ने होइन। खुरुक्क त अहिले नै यहाँबाट गइहाल, म यहाँ बिजी छु। हेर सुरभि, म पनि यहाँ फुर्सद भएर आएको होइन। आज अनि अहिले नै कुरा फाइनल गरौँ भनेर आएको हुँ म। के कुरा, कस्तो कुरा? तेरो र मेरो बिच जे जति कुरा हुन्थे नि ती सबै सकिए। अब के चाहियो तँलाई? तिमी चाहियो मलाई, मात्र तिमी चाहियो मलाई।